बुढी आमाको सुरुमा बुढी आमाहरू मैले बिहेमा देखेको यो चाहिँ यो अस्ति नै प्रोग्राम थियो कि बिहेमा अनि यस्तो हेर्छु बुढी आमाहरू त त्यसरी नाच्दैछ अनि मेरो पालि नि यसरी नाच्नुहुन्छ क्या झिम झिम सानो ओ नाचिमको पर यसरी नाच्नुहुन्छ अब मेरो बाबा चाहिँ कसरी नाच्नुहुन्छ थाहा छ यो चाहिँ मैले मेरो दाजुको बिहेमा देखेको है पुरा आकाशमा तेर्र यसरी नाच्नुहुन्छ मेरो बाबा चाहिँ हजुर अनि अहिलेको मोडर्न केटीहरू चाहिँ ओ बेबी डलम सोने दी यसरी नाच्नुहुन्छ हजुर केलसिङ आफै चाहिँ कसरी नाच्नु यो माइकल ज्याक्सनको फ्यान हो है तर माइकल ज्याक्सन त मरिसक्यो अब टाइगरको फ्यान हो टाइगर पुरा यस्तो रिसानमा यस्तो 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 यस्ता पर पर यतापट्टि ठोकिस हजुर यसरी नै हुन्छ ठिक छ ठिक छ ठिक छ